पंचन मिठो पाके की मुख बारना अंडर मात्र खाई रहने जाई नारना हक्कर मात्र खाई रहने जाई नारना सदै दुख पाई रहने जाई नारना कता हो जयनारायण चन्द्रलोक जान्ला चन्द्रलोक जानी वा अनुहार हेर्दाखेरि त स्वास्नीको झापड खाएर यमलोक हिनेको जस्तो देखिन्छ हैन त जयनारायण हैन मेरो नाम हैन मेरो तिमीले जयनारायण जयनारायण भने कि तिमीले मलाई छोडी दिएछौ है कि तिमीहरुको चेलीबेटी मैले ब्यारेछु जहिले पनि यता गयो नि जयनारायण उता गयो नि जयनारायण भनेछ भनेछ इनारका घरमा मिठो चोखो पाके बेला चाहिँ उहाँ बाँध्न पनि बाहिर जाला भनेर ढोकलाएर खिच्छौ मलाई चाहिँ बाटा भेट्यो कि जयनारायण जयनारायण भनेर भन्छ अब हाम्रो टोलमा छोराले बुहारी ल्याउने ठाउँमा छोरीले ज्वाइँ ल्याएपछि जयनारायण नभनेर के भन्ने त जयनारायण घर ज्वाइँ भन्नु पर्यो भन्न खोज्या होला के कसो त घर ज्वाइँ नारायण अरे म कसैको घर ज्वाइँ पनि होइन कसैको बन ज्वाइँ पनि होइन बुझ्यो म त हाई पर्सनालिटी भएको श्रीमान दमन प्रसाद हुँ आउँदाखेरि जहिले नि मलाई बोलाउने बेलामा दमन चार भन्ने है हुन्छ नि त जय नारायण तिमी धेरै खाएपछि के हुन्छ थाहा छ होइन जय नारायण जय नारायण भन्ने ए मानिस हो खै एक कप चिया पाउँ त आजदेखि महादेव साहुको पसलमा कप मचा बन्द बन्द किन हरेक काम कुरो मिनेटमै हुने भएपछि चिया चाहिँ कपमा किन खानु चिया पनि मिनेटमै ए मिनेटमा है मिनेटको चिया चाहिँ कति नि एक मिनटको एक रुपियाँ दुई मिनटको दुई रुपियाँ पाउन तिमी कति मिनटको चिया खाने कपमा चिया बेच्दाखेरि के नचाने भएर मिनटमा चिया बेच्न थाल्यो माध्यम खाऊ कपमा चिया खान थालेपछि गफमा बेच्छ न कप छोड्छन् न बसेको ठाउँबाट उठ्छ कुन्चेको घरमा को भाडामा बस्न आयो कसको धारामा पानी आयो कसको ढल फुटेर बाटो गनायो कसको घरको मान्छे कुन पार्टीमा लागे कसको छोरी चेली दिउँसै भागे भनेर गफ छाट्ने यो मेरो चिया पसल हो कि कुनै पार्टी कर लायो हो छोडेर आएको ग्राहकको मन तोडेर तिमी भाषण गरिरहेछौ तिमी चाहिँ कुन पार्टीको माथि छौ पार्टी भने पनि पार्टी कार्यालय भने पनि यो मेरो सानो पसल हो भन ज्वाइँ नारायण तिमी के खान्छौ ए तिमी पनि ज्वाइँ नारायण भनेर मर्यौ अरे मेरो नाम छैन तिम्रो छोरी त मैले बिहा गरेको छैन नि दमन प्रसाद हुँ के मा यसो गर न पन्ध्र मिनटको अन्डा देऊ पन्ध्र मिनटको चिया देऊ अनि तिस मिनटको चना देऊ है है पल्ल ठेकानमा आयो ज्वाइँ नारायण अब एक किसिम पर्ख हेलो पाँच कप चिया कहाँ पार्टी कर लायो हारेको पार्टी गर्ला कि जितेको पार्टी गर लायो पाँच कप हुन्छ हुन्छ ओके ओके पाँच मिनटमा आइपुग्यो चिया कति भयो साठी रुपियाँ भयो ए साठी रुपियाँ मात्र ए जम्मा साठी रुपियाँ हो साठी रुपियाँ मात्र यता हेर न मेरो साथीको खातामा लिएर जान्छु है डुबायो फेरि उधारोमा डुबायो हरिजी होइन सुक्खा सुक्खा रुँदै फेरि पक्का बन्द रहे नि भिर्न रहेछ कता देवघर यति चाँडै मन त थिएन नि के गर्नु स्वाहनीले घरबाट निकाल्दै स्वाहनीले घरबाट निकाल्दै भनेर देवघर जाने हो स्वाहनी गएलामा चराममा चढ्काउन सक्नु भएन भनेर भन्छ अनि तपाईँको अन्डरमा चल्छ
त्यति गर्न सकेको भए त यसरी लुसुक्क घरबाट निस्किनै पर्दैन थियो नि बरु छ भने दुई चार सय बस खर्च पाऊ न यसो बस खर्च ठिक्क पानीमा रुवा 50% अधिकार त तपाईँको पनि छ नि यसरी स्वाहीसँग डराएर हिँड्नु हो अधिकार होइन देवघाटै ठिक छ यसरी मर्दको अपमान नगर्नु न बरु मैले भने मान्छ भने तिमीलाई म एउटा उपाय दिन्छु कस्तो उपाय उपाय काम ल्याउनु नि यता अलि यता ल्याउनु केही खतरा त हुँदैन होइन मैले दिएको उपाय प्रयोग गरेपछि त सिधै माथि माथि के गरेर मैले माथि भने सिल्टी पुर्खाने माथि भने होइन के मैले त तपाईँको कौशीमा तपाईँ माथि बसिरहनु भएको हुन्छ अनि तपाईँको श्रीमतीले तपाईँले 84 व्यञ्जन ल्याएको हुन्छ कि श्रीमती महारानी टन्न फलफुल खाऊ राम्रोसँग बच राम्रोसँग मोटाऊ कमजोर भएको भाइ तर मलाई गालामा नहिर्काउन अब गल्ती गर्दिन ल तार खाऊ न फेरि दाँत बिग्रिन्छ होइन के भयो जयनारायण केही होइन एकवार हेरिरहेको मैले त्यो स्वास्नीले तलाउने उपाय जुन बताएको छु नि त्यो तपाईँले प्रयोग गरेपछि यसरी एकवार हाई पर्सनालिटी हिसाबले चाहिँ हेरिरहनु पाइन्छ कि भनेर तपाईँले देखाएको ल ल जान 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 छिट्टो गरेर स्वास्नीले तलाउने उपाय मैले दिएको छु नि त्यो प्रयोग गरिहाल्नु म त भन्नु कि म त है है हस् जयनारायण हस् त्यसै गर्छु है त अरे यो जय टिङ्ग्रेले पनि मलाई जयनारायण भनेर मर्छ तर जे होस् आफूले स्वास्नीले तलाउनु नसके पनि सित्तैमा स्वास्नीले तलाउने उपाय चाहिँ सित्तैमा दिन सक्छ है बाहिरी भित्री फरक छ तर आजकल सबै डरी नक्कली छ खसेर आजकल त भयो भने त मलाई होइन तिमीलाई गाह्रो पर्ला नि बिन्देश्वरी साँच्ची तिमी आज यसरी किन रिसाके नरिसाएर के तिमी जस्तो लोग्ने पार छम छम नाचौ मेरो त अब्बा कि खप्पर यस्तोसँग ठोकिन पुगे सडकमा कुहिएर मरिरह हुन्थ्यो होला मैले उठाएर ल्याएर बिहे नगरेको भए अब हुँदा हुँदा टोल भरेका मान्छेलाई स्वास्नीलाई तलाउने उपाय बताउन थाल्यो होइन फरक छ कि डार्लिङ यो खुर्को कोट फुकाला कोट फुकालेर के लाउने त थोत्रो ज्याकेट लाउने बिहेमा हालिदिएको कोट आधा किलो लाएर हिँड्ने साबुन त यत्रो लुगा ल्याइदिएर छ साबुन पाएदेखि जाहिर सुरु गर्थे छिटो लुगा धुनु भित्र भाडा त्यसै छ यो चिया हो यस्तो चिया त तेरो माइतीले खान्थ्यो होला म जस्तो हाई फाइल मान्छेले यस्तो चिया खान्छु हाई फाइल होइन हजुर हाई प्रोफाइल भन्छ तै त भनिरहेछु नि कान पनि सुन्न छोडिस कि क्या सुनिरहेको छु फेरि अर्को चिया ल्याऊ परेको छैन बाहिर गएर खान्छु सुन मेरो अनुमति बिना गेटबाट बाहिर पनि जाने होइन अनि बाहिरबाट भित्र कसैलाई छिराउने पनि होइन चाहे कुकुर बिरालो किन नहोस् अनि हजुरले खाना पनि बाहिर खाइसिन्छ त तेरो माइतीले पैसा दिएको छ र बाहिर खानालाई खाना कसरी पकाउनु पर्छ थाहा छैन तँलाई अघि चिया पकाउँदा कसलाई सम्झेर पकाइस् कप फुटो फेरि थाल फुटाउनु नपरोस् कोटले ढङ्ग नबगी हाइवे हजुर बिस्तारै गइसो है कति खोजे पनि लाग्दैन कस्तो डेट एक्सपायर छ भने तेरो मरिचे
मेरो जिन्दगी त डेटेश्वर पारी पारी हुँदा हुँदा यो साबुन पनि डेटेश्वर साबुन मेरो मरि डेटे साबुनले के धुन साबुनले हाम्रो मर्छ अनि आफै थुक्या थुक आफैतिर फर्का जस्तो यो साबुन त जता फाल्यो त्यताबाट आउँछ ए त्यसको बाद फेरि हानेर मरेछ मैले तिमीलाई लुगा धुन साबुन दिएको कि मलाई हाल्नु साबुन दिएको डाली साबुनले तिमीलाई हाल्ने आँट भइदिया भए मेरो आज यो गति हुन्छ सत्य तिम्रो मायाको कसम तर तर्म मैले हानेको होइन ल तिमीले नहानेको भए तिम्रो बाउले हाने त मलाई तिमका बाउले होइन मैले हानेको बाटोमा हिँड्दै थिएँ दुईचोटि मेरो तालुमा साबुनले लाग्यो अनि रिसले मैले पनि यता फाल्दा तपाईँलाई लागेछ अनि तपाईँहरूको पारा चाहिँ के हो आज साबुनले हान्नुभयो भोलि प्याजले हान्नु होला पर्सि लसुनले हान्नु होला म चाहिँ मेरो तालु थत्तै जानु अब सरी नि त तालु पर्छ दाई छिमेकीबाट एकचोटि गल्ती भयो नि त ठिक छ तपाईँले भन्नुभयो र मात्रै नभए 36 सालको काण्ड दोहोऱ्याइदिनु 36 सालमा चाहिँ के भएको थियो नि छिमेकी दाई यसरी नै बाटोमा हिँड्दै गर्दा लोग्ने चाहिँ रिसाएर तात तातो तालले हुत्याइदिएको थियो झ्यालबाट मेरो टाउकोमा त्यसैले गर्दा आज मेरो कपाल खुइलेर तालु भएको छ अनि त्यसपछि त्यसपछि के हुनु नि टाउको छम्दै चुप्लाएर घर गयो नि त्यसो भए अहिले पनि चुप्लाएर घर जानुस् न त तपाईँले भन्नुभयो मात्रै नभए यिनको म 12 बजाइन्थे छातीमा हात हालेर मैले केही गरिन टाउकोमा हात हालेर त्यसकोमा 12 बजाइदिन्थे नरिसन न मारा यहाँ लुगा सकिसक्यो सकिसक्यो अघि नै सकिन्थ्यो त्यो टक्रु प्रसादले गर्दाखेरि मात्रै यस्तो भएको भित्रको भाँडा नि माइसक्थे अब अरू लुगा छ भने देऊ नि त साबुन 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 उच्च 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 पर गएको छ एकैछिन है अच्छा लाग्छ नि घटना गर्दा सालले फिर्का छ टेलिभिजनबाट होइन श्रीनाथ यो जय मैले खैरा टेलिभिजनबाट ब्रेकिङ न्युज आयो क्या प्रभु अनि के त्यो जय नारायणले लुगा धुने क्रममा रिसले साबुन फाल्दा परपट्टिको छिमेकी तक्लु प्रसादको टाउकोमा परेछ र दुवैको साबुन हाना हानको क्रममा यम्बुजमा बिन्दे सोधेको टाउकोमा साबुन पर्दा ठुलै हिरोनाको मचे छ नि श्रीनाथ प्रभु अनि चिया पकाउन जानिन भनेर छिमेकी तक्लु प्रसादले आफ्नै श्रीमतीलाई कफ उटालेर थर्काएछ अब हजुरले छिमेकी तक्लु प्रसाद र जयनारायणको श्रीमती बिन्देश्वरीलाई सम्झाइदिनु पर्यो प्रभु के पर्काएको भोलनाथ त्यही भएर त हजुरले सबैलाई समान व्यवहार गर्नु पर्यो सबैको चिन्ता लिनु पर्यो भन्यो नि किन हजुर नेता आइबक्सिन्छ नि त जनताको सेवक हे भोलनाथ पहिला पहिलाका राजा रजौटाहरूले धरेराको टुप्पोमा गएर चारैतिर हेर्दा जनताको घरबाट धुवा आएको देखेपछि जनताले खान पाएछन् भनेर बल्ल मात्र आफूले खान्थे किन कैलास मलाई आज पनि सबैले ग्यास बाल्छ नि त धेरै थुप्रो नचला अब हात चलाएर तेरो बाजे ठाउँको मलाई नास्ता रेडी उहाँ सिन्दरमा जान खतरा भइसक्यो नास्तामा के ल्याउँ त भोलनाथ मिलाएर यसो ल्याउन मकै भटमास ल्याउँ त यो मकै भटमास खाने बेला छ है चिया पाउडी ल्याउँछु नि त श्रीनाथ बच्चा है म बच्चा हो चिया पाउडी खाने बच्चा हो हे प्रभु के लिए दक्षिन्छ मर्जी होस् नि त भोलनाथ हस् प्रभु कस्तो दिमाग चाहिन्छ कहाँ थियो कहाँ थियो हुन्छ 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 कसरी हुन्छ हाम्रो रङ्गोत्सवको कार्यक्रमलाई अगाडि बढाउनु पर्छ ए ल ल भेलाको भेलाको लागि कति लाग्ने नि म आइहालेँ ल ल ल हुन्छ हुन्छ बाई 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 रमनजी ए रमनजी फेरि कराएर मरि त्यत्रो भेलामा सम्बोधन गर्न जानको हाई पर्सनालिटी भएको मान्छे अब के काम अराएर फेरि अवरोध खडा गर्ने भाइ हत्तरी सुनिरहेको छु त्यो त छु नि त
चिटिक्क परेर हान्ने साँडे जस्तो भएर कहाँको सवारी हो? लन्च टाइममा त फुर्सद देऊ न महारानी। ल ल, लन्च टाइम सकिने बित्तिकै क्लासमा हाजिर हुनु नि। बालकिशोर तिमीहरूले के गरे? देखेट बोलेट यहाँ क्रिकेट खेलेको न हातमा बल छ न तिम्रो छ ब्याट छ, यस्तो नि क्रिकेट हुन्छ? होइन हातमा बल देखेनौ यहाँ, ए हातमा देखेन ब्याट? हे भोला, कहाँ छ ब्याट, कहाँ छ बल? बलले क्रिकेटको कुरा गरिरहेको थियो या फुटबलको कुरा भइरहेको थियो? फुटबल खसीको टाउको बोकेर पुच्छरको कुरा गर्छ यो बोलेदात? तिमीहरूका बाजे थापा थापा के सोधिराख्यो त? केटाकेटी आयो गुलैले खेलाए मटेक राखेको सत्यानास। यसलाई त आज के अरे के चाहिँ गर न, मजासँगले फसाइयो नि यसलाई, यसै गरी चाटिराख्नु पर्छ भन्ने हामीले लगाइरहेको थियो। ओरिजिनलमा आइजान तेरो बाबाको सारा त गर्न, तेरो बहिनी मैले ब्यारेको छु र जहिले पनि मलाई जयनारायण जयनारायण भन्छस् खाना त। अब जयनारायण हुनलाई मेरै बहिनी बिहे गर्नुपर्छ भने छैन नि भोलेन, घर चाहिँ मरेर बसेपछि त सबैको जयनारायण भइहाल्यो नि। दमने जयनारायण सर, चाहिँ कहाँ गएर मुन्टेन? एउटा हट न्युज लिएर आएको। हट न्युज? के हट न्युज? यी खसीको टाउको नेतेश्वरलाई ल्याएको। बल्ल के गरी सर, अबदेखि जहिले पनि खसीको टाउको ल्याउँदै खसीको टाउको गीत नेताजीलाई खुवाउने गर। खसीको टाउको गीत नेताजीले खाएपछि राम्रो काम गर्छन् कि? तर झुक्केर पनि कुकुरको गीत चाहिँ नखुवाए किन र? बफादार हुन्छन् कि? धर्मिची मिची सेवा गर्नु पर्दैन मलाई, यसमा पनि ठुलो षड्यन्त्र छ तेरो। के चाहियो भन्? आमालाई एउटा साडी किन्नु थियो त्यही भएर। ए हुँदा हुँदा तँलाई दिएर नपुगेर तेरि आमालाई पनि दिनुपर्ने भयो होइन? तेरो माइतीलाई पसाउँदा पसाउँदै म त नाङ्गै हुने भयो नि। हे प्रभु, ओइ तैँले मेरो सेवा गरेको यही हो? अरे कागले बिस्टाउँदा के हेर्न बसेथिस्? दबाउनु पर्ने थिएन एकचोटिलाई? माफ, अर्कोचोटि हजुर बस्ने बित्तिकै म मासतिर हेरेर बस्छु नि त। किन हेर्ने मासतिर? काग आउँछ कि भनेर। टाउको प्योर खसी गाउँको के हजुर, लोकल कि लोकल? अघि हजुरले टाउको लिएर आइज भनेर मर्जी भएको होइन त चिन्ह, अब भने भएपछि यो टाउकोलाई पुरै बोइल गरौँ कि कान मात्र काटेर सेकाउ बनाउँ प्रभु, कि यो पुरै टाउकोलाई काटकुट पारेर ग्रेभी बनाऊ कि बक्कु बनाऊ कि नभए भुट्टा बनाऊ कि के बनाऊ कल्पी सर? अब अहिले बिसाएर गइबस्छु, बेलुका बुढालाई पितन गर्दा सिद्ध नभइकन हुँदैन। अब यो खसीको मासुको 10-12 आइटम च्याप्ट बनाउँछु, आफूले पनि दसैँदेखि खसीको मासु खानु पाएको छैन, कान चाहिँ पोलेर खाइहाल्नु पर्यो। बेलुका बुढा आउँदाखेरि नाकको एउटा आइटम, आँखाको अर्को आइटम, गर्दनको अर्को आइटम च्याप्ट बनाएर राख्छु, बुढा बेलुका आउँदा मुसुक्क मस्किन्छन्। बुढाको बानी मलाई थाहा नभएको होइन? उपस्थित पत्नी पीडित भेलाका पीडित पतिहरू, अब यो भेलालाई सम्बोधन गर्न अन्तिम पीडित प्रतिवक्ता श्रीमान दमन प्रसाद जयनारायण ज्यूलाई आफ्ना पीडाहरू पोखिदिनु न हार्दिक अनुरोध गर्दछु। पतिज्यूहरू, पहिले पहिले त्यो बुहारीहरूले सासूज्यूहरूको वाचन सुन्नु पर्थ्यो भने अहिले आएर तपाईँ हामी जस्तो पीडित ज्वाइँहरूले ज्वार्तन सुन्नु परेको छ। होइन, यो ज्वार्तन भनेको के हो? तपाईँ हामी जस्ता घर ज्वाइँहरूलाई जहाँ गोरी लगाइ हुन्छ त्यही नै हो ज्वार्तन भनेको। इच्छा इच्छा, यो ताली बजाउने समय होइन, यो त दिमाग तताउने समय भन्नु भयो। हेर्नुहोस्, यहाँ नारी दिवस हुन्छ तर पुरुष दिवस पर महिला अधिकारका कुराहरू यहाँ सधैँ सुन्न पाइन्छ, तर पुरुष अधिकारका कुराहरू कहिले सुन्न पाउने? हेर्नुहोस् पत्नी पीडित कमरेड साथीहरू, अब महिलाहरूलाई 50% अधिकार चाहियो, ती महिलाहरूले हाम्रो घरमा आएर हेर्यो
तिनीहरूलाई 50% होइन 500% हामीले अधिकार दिएका छन् र तिनीहरूले त्यो अधिकार निकाल्छन् होइन त्यसैले पत्नी पीडित साथीहरू हेर्नुहोस् अब बन्ने संविधानमा घर बस्नेहरूको हक हित र ज्यानको प्रत्याभूति हुनुपर्छ भनेर संविधानमा लेखाउनु पर्छ बहिनी र म जान गए पनि भन्दिनँ हेर नारी भनेको देवी हुन् देवी भनेको प्रकृति हुन् प्रकृति भनेको महिला हुन् महिला भनेको सर्वस्व हुन् तिमीलाई थाहा छैन जननी जन्मभूमि स्वर्ग पति गरी यसै भन्ने तँ हाई पर्सनालिटी भएको मान्छेलाई यो त पाङ्देरे कार्यक्रममा ल्याएर मेरो बेइज्जत गर्ने नमस्कार होइन एक्कासी त जोइनरलाई के भयो केही त त्यत्तिकै भाग्यो किन नभएको त ऊ स्वाहनी आएपछि त्यो मात्र होइन साथी अब हामी पनि भाग्नु पर्ने भयो ऊ त्यहाँ हेर त त्यो बाहिरी कुरो तिम्रो मेरो भित्री कुरो छैन छैन मान्छे अगाडि हात तै नहाल न भेलामा मैले सम्बन्धन गरेको कुरो चाहिँ नि कार्यान्वयन नहुने कुरो पऱ्यो बाहिरी कुरो पऱ्यो के बोल्नलाई बोल्ने मात्र हो कहाँ त्यस्तो जब पाङ्देरी कुरो पनि कहीँ संविधानमा लेखिन्छ संविधानमा लेखिन्छ लेखिँदैन थाहा छैन तर मेरो घर विधानमा चाहिँ लेखिन्छ हिटलर चाहिँ भन्दिन गल्ती अब गर्दिन हो तिमीलाई दिन्छु जवान यसरी तिमी यहाँ आउनै पर्दैन तिमीलाई खुट्टा दुख्यो होला जिउ दुख्यो होला उता सोफामै बसिरहेको न के चाहियो चिया हो तिमी यहाँ आउनै पर्दैन के तिमीले त खालि आवाज मात्र दिए हुन्छ मैले पनि आवाज दिए पुग्छ होइन त जय नारायण ससुरबाले आवाज होइन दर्शनै दिनुपर्छ कुरा बुझ्नुमा